action. नमस्कार ए टू जेड कुरा यो विशेष प्रस्तुति हेर्नका लागि आफ्नो टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण दर्शक वृन्दलाई हार्दिक स्वागत अनि नमस्कार गर्दछु। म दयाराम पाण्डे हामी साँझ यसै बेला विभिन्न विषयवस्तुमाथि कुराकानी गर्दै आएका छौँ। रमाइलो टेलिभिजन अनि एक्सन स्पोर्ट्स एचडीमा यहाँहरू प्रत्यक्ष रूपमा यो कार्यक्रम हेरिरहनु भएको छ। कोरोनाको कहर बढ्दो छ, सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ, मृत्युदर पनि बढिरहेको छ। यसका साथसाथै सन्चो भएर घर फर्किनेहरूको सङ्ख्या पनि बढेको छ। सामाजिक सञ्जालमा मृत्यु हुनेको सङ्ख्या त्यसैगरी सङ्क्रमित हुनेको सङ्ख्या मात्र लेखेर भयावह फैलाउने काम नगरौँ, निको भएर घर फर्किनेहरूको सङ्ख्या पनि लेखौँ भन्ने आग्रह गर्दै कार्यक्रममा अगाडि बढाउन चाहन्छु। आज हामीले विशेषतः जनप्रतिनिधिहरू जसलाई जनताले चुनेर ठाउँमा पठाएका छन् र अप्ठ्यारो परेको बेलामा हामीलाई सहयोग गर्छन् भन्ने आशाले जनताले जनप्रतिनिधि चुनेका हुन्छन्, ती जनप्रतिनिधिहरूले अहिले के गरिरहेका छन् त जनताका लागि, आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। यति बेला यहाँहरूको ध्यान मैले पोखरा महानगरपालिकातर्फ लान चाहन्छु। हाम्रो सम्पर्कमा मनबहादुर जीसी, पोखरा महानगरपालिकाका मेयर हुनुहुन्छ, उहाँलाई स्वागत हो। नमस्ते, यहाँलाई स्वागत छ मेयर साहब। नमस्ते, धन्यवाद। अनि आराम हुनुहुन्छ? आराम त अब अहिलेको महामारीलाई हेर्दाखेरि लगभग आरामै छु यसपालिसम्म। हजुर, यहाँको महानगरपालिकाको डाटा बताइदिनुहोस् न, कस्तो छ, सङ्क्रमितहरूको सङ्ख्या कति छ, निको हुनेहरूको सङ्ख्या कस्तो छ, आइसोलेसन क्वारेन्टिनको व्यवस्था कसरी गर्नु भएको छ? अहिले हाम्रो पोखरा महानगरपालिकामा यो दोस्रो लहरलाई हेर्दाखेरि 1691 केसहरू चाहिँ सङ्क्रमित देखिएको छ। अब यसमा लगभग चाहिँ 500-600 निको भएर पनि गएका छौँ र 1200-1300 अझै, अब 1000-1200 होम आइसोलेसनमा रहनु भएको छ, 100 हस्पिटलमा हुनुहुन्छ। हाम्रो पोखरा महानगरपालिकाको स्थिति यही हो अहिले। हजुर, स्थानीय सरकारले गत वर्षको तुलनामा अहिले झन् काम गरेन, पोहोरदेखि अहिलेसम्म अस्पतालहरू बनाउने, बेडहरू बनाउने, त्यसपछि आइसोलेसन क्वारेन्टिनहरूको व्यवस्था गर्नुपर्नेमा चुपचाप भएर सुतेर बस्छ स्थानीय प्रशासन भनेर गुनासो आइरहेको छ नि मेयर साहब। यो अब कसले भन्यो, किन भने, कसरी भने, स्थानीय पालिकाहरू स्थानीय तहमा रहेका निर्वाचित जनप्रतिनिधिहरू जुन तरिकाले अहिलेसम्म काम गरिराख्नु भएको छ र अहिले जसरी चाहिँ पहिलो लहरलाई थ्याक्न सक्नुभयो, यो दोस्रो लहरलाई पनि त्यसरी नै थ्याक्नेछन् भन्ने हामीलाई विश्वास छ। र स्थानीय तहलाई प्राप्त अधिकार, अहिले अधिकार क्षेत्र र आफ्नो काम कर्तव्यलाई चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन गरेका छौँ। हस्पिटल बनाए कि बनाएनन् भन्ने कुरो, महानगरपालिकाले हस्पिटल बनाउने कुरो भनेको चाहिँ त्यत्तिकै नर्स जो हस्पिटलहरू हिजो चाहिँ क्वारेन्टाइन चाहिने थियो, आइसोलेसन सेन्टरहरू चाहिने थिए, होल्डिङ सेन्टरहरू चाहिने थिए, त्यो चाहिँ पुरा गरेर त्योभन्दा अहिले फरक ढङ्गले अहिलेको बिरामीहरू हाम्रो महानगरपालिकामा हेर्दाखेरि के देखिएको छ भन्दाखेरि अहिले मान्छे होम क्वारेन्टाइनमा अहिले मैले भने 1600 केसहरू छन् र 1200-1300 अहिले पनि महानगरपालिकाका आफ्ना होम क्वारेन्टाइनमा बसिराख्नु भएको छ। महानगरपालिकाको स्वास्थ्य महाशाखाले तिनलाई फलोअप देख्नु लिएर उनीहरूलाई मोनिटरिङ गर्ने कुराहरू देखेर उनका समस्याको बारेमा जानकारी लिने कामहरू गरिराख्नु भएको छ र अहिले 100-100 हस्पिटलको के अरे अक्सिजन बेडमा हाजिर के अरे भर्ना हुनु भएको छ। अब अहिलेको आवश्यकता भनेको आइसोलेसन बेड को जरुरी छ, नागरिकहरू सास फेर्न गाह्रो भयो, हामीलाई चाहिँ अक्सिजन चाहियो, अक्सिजन दिनुपर्ने आवश्यकता छ, त्यसो भएर यसलाई अक्सिजन बेडको चाहिँ तयारी गर्नुपर्छ। र हाम्रो पोखरा महानगरपालिकाले पनि धेरै पालिकाहरूले यसलाई अक्सिजन बेडको रूपमा कसरी विकास गर्ने होला, अक्सिजन बेड कसरी बनाउने होला भनेर लागिराख्नुपर्छ। र पोखरा महानगरपालिकाले पनि लगभग यहाँ भएका हस्पिटलहरू विशेष गरेर सरकारी हस्पिटलहरू मणिपालमा भन्नुहुन्छ भने 100 अक्सिजन अक्सिजन बेडको तयारी गरेको छ, गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 350 अब लगभग तयार हुन लागिरहेको छ र संक्रमक रोग हस्पिटलमा पनि त्यो बनिसकेको छ। अर्को भनेको अहिलेका हाम्रा स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पनि 10-8 बेडको दरले चाहिँ आइसकेर अक्सिजन बेडहरू तयार गर्नुपर्छ भनेर महानगरपालिकाले आफ्नो कार्ययोजना बनाएर अगाडि बढेको छ। त्यति मात्र नभएर अब हामी चाहिँ कम्ती नै 100 महानगरपालिकाकै इनिसिएसनमा त्यसलाई चाहिँ अक्सिजन बेडको रूपमा विकास गर्नुपर्छ भनेर महानगरपालिका लागिरहेको छ भने यो स्थितिमा यो गतिमा काम गरिराख्दाखेरि मलाई लाग्छ महानगरपालिकाहरू अथवा पालिकाहरू सुतेर बसेका छन् जस्तो मलाई लाग्दैन। काठमाडौँ पछि सबैको ध्यान जाने महानगरपालिका भनेको पोखरा महानगरपालिका, त्यहाँको यहाँ मेयर, त्यहाँको अभिभावक, महानगरपालिकाको अभिभावक यहाँ हुनुहुन्छ। जस्तो अक्सिजनका सिलिन्डरहरू अहिले कृत्रिम अभाव गराएको कारणले गर्दा नपाइएको हो भन्ने पनि सुनिन्छ, यो साँचो हो? पोखरामा त्यस्तो छ?
पोखरामा अहिले कृत्रिम अभाव सिर्जना भएको छैन र पोखरामा अहिले अक्सिजनको सिलिन्डर सिलिन्डर नपाएकै कारणले बिरामीहरूलाई अक्सिजन दिन पाइएन, हस्पिटलमा अक्सिजनका सिलिन्डर पूर्ति गर्न सकिएन भन्ने छैन। अहिले पनि हामीले के गर्ने छौँ भन्दाखेरि हरेक ठाउँहरूमा चाहे त्यो उद्योग कल कारखाना विभिन्न ठाउँमा भएका खाली सिलिन्डरहरूलाई सहयोग गर्नुहोस् भनेको छ र स्वतः स्फूर्त ढङ्गले सहयोग गर्नुभएको छ र हामी 2,500-3,350 सिलिन्डरहरू अहिलेको स्थितिमा पनि ग्यास भर्न सक्ने ठाउँमा हामीले पुर्याउन लागिरहेका छौँ। त्यति मात्र नभइकन अब सङ्घीय सरकारसम्म हामी 3,000 सिलिन्डर मागेका छौँ। अहिले पोखरा महानगरपालिकाले आफ्ना भगिनी सम्बन्ध कायम भएका चिन जापानहरूसँग पनि अहिले यो चाहिँ अवस्थामा तपाईँहरूले यसलाई सहयोग गर्नुहोस् भनेर हामीले करस्पोन्डिङ लेटर गरिरहेका छौँ र केही समयमा त्यो पनि आइपुग्छ र यसमा के भन्न चाहन्छु भन्दा पोखरा महानगरपालिकामाका नागरिकहरूलाई अथवा गण्डकी प्रदेशका नागरिकहरूलाई पोखरा ग्यास उद्योगहरूले र सिलिन्डरको कारणले ग्यास उद्योगहरूले सिलिन्डर फेरि ग्यास दिन सकेनन् र बिरामीले अक्सिजन पाएन भन्ने ठाउँमा नपुगोस् भनेर हाम्रो यहाँको जिल्ला प्रशासन कार्यालय, यहाँको स्वास्थ्य कार्यालय, पोखरा महानगरपालिका र प्रदेश सरकार त्यो संकल्पको साथ हजुर अहिले गण्डकी प्रदेशमा धेरैले यो कार्यक्रम हेरिराख्नु भएको छ। जस्तै पोखरा महानगरपालिकाका नागरिकहरूले पनि दर्शकहरूले पनि यो कार्यक्रम हेरिरहनु भएको अवस्था छ। जस्तो कसैलाई अक्सिजन अभाव भयो चाहियो अथवा हस्पिटलमा बेड चाहियो भने उहाँहरूले महानगरपालिकासित सिधा सम्पर्क गर्ने माध्यम चाहिँ के हो मेयर साहब? महानगरपालिकामा प्रत्येक वडाहरूमा हामीले फोकल पर्सनहरू तोकेका छौँ, एउटा सहजीकरण समिति बनाएका छौँ। फोकल पर्सन भनेको त्यहाँको हाम्रो स्वास्थ्य केन्द्रमा काम गर्ने प्रमुख नै त्यसको चाहिँ फोकल पर्सन हुनुहुन्छ। वडा अध्यक्षको नेतृत्वमा एउटा स्वास्थ्य समिति अथवा स्वास्थ्य समिति छ, त्यसमा चाहिँ चार निर्वाचित जनप्रतिनिधि त्यहाँ रहनुहुन्छ र त्यहाँ सम्पर्क गऱ्यो भने महानगरपालिकामा फोकल पर्सन पनि तोकेका छौँ, स्वास्थ्य महाशाखाको प्रमुख र कोभिड न्यूनीकरण अथवा चाहिँ कोभिड एउटा चाहिँ महानगर स्तरीय एउटा कमिटी छ उपमेयरको अध्यक्षतामा बनेको, त्यस अन्तर्गत पनि फोकल पर्सन पनि हाम्रो स्वास्थ्य शाखाको प्रमुख अधिकृतलाई तोकेका छौँ र त्यहाँ सम्पर्क गऱ्यो भने त्यहाँ कुन हस्पिटलमा जाने के अक्सिजन कहाँ पाइन्छ अथवा जुन भाइरसबाट सङ्क्रमित भएकालाई कोरोना डेलिकेटेड एम्बुलेन्स तिन त हामी महानगरपालिकाले आफैले स्ट्यान्ड बाई राखेको छ, उनलाई लिएर ल्याउने जस्ता कुराहरूमा पोखरा महानगरपालिकाले अलि सहजीकरण गरिरहेको छ। हजुर एकदम राम्रो कुरा भन्नुभयो यहाँले। जस्तै अक्सिजन नपाएर चाहिँ यो महानगरपालिकाभित्रका कसैले पनि सर्वसाधारण ज्यान गुमाउनु पर्ने अवस्था छैन भनेर भन्नुभयो, यो खुसीको कुरा हो। तर जस्तो बेडहरूमा अस्पतालको बेडहरूमा पनि एकदमै भारी मूल्य लिएको छ, चाहिने भन्दा बेडको मूल्यभन्दा धेरै अस्पतालले त्यो मूल्य किटान गरेको छ भनिन्छ, हो पोखरामा त्यस्तो छ? अब त्यस्तो केही केही सुनिन आएको छ र त्यस्तो साह्रै जातिवृत्ति पोखरामा भयो जस्तो हामीलाई लाग्दैन। एउटा कुरो के भन्दाखेरि अहिले सरकारले हिजोको दोस्रो लहर आउँदाखेरि एउटा मन्त्री परिषदकै निर्णय गरेर राजपत्रमा पनि निक्लिसकेको छ, निक्लेर आइसकेको छ, त्यसले एउटा रेट तोकेको छ, त्यो रेटमा 200 बेडभन्दा माथि अक्सिजन बेड संस्थान गर्ने हस्पिटलहरूलाई सङ्घीय सरकारले सम्झौता गर्दैन पर्ने र त्यो 200 बेडभन्दा तलकालाई चाहिँ प्रदेश सरकारको चाहिँ सामाजिक मन्त्रालयले सम्झौता गर्दैन पर्ने भन्ने छ। यसमा अलिक के हो ढिलाइ भइरहेको छ, यो शीघ्र एउटा सम्झौता गरिदिने हो भने सबैले यसमा काम गर्न तयार छन्। त्यसमा लगभग केही केही मूल्यहरू अलिक कम भयो भन्ने कुरो हुन्छ। अहिले सरकारले गरेको निर्णय अनुसार त्यो मूल्य अब चाहिँ लगभग चाहिँ 3,000 देखि माथि चाहिँ 7-15,000 छ र त्यसलाई स्थिति हेरिकन 50% बढाउन सक्ने भन्ने कुरो आएको छ। त्यो गर्ने हो भने मलाई लाग्छ पोखरामा त्यस्तो उपचारको क्रममा धेरै पैसा असुल गर्यो भन्ने खालको व्यवस्थाको अन्त्य गरेर जान्छ र यो जुन नेपाल सरकारले सङ्घीय सरकारले जुन निर्णय गरेको छ यसलाई कार्यान्वयनमा छिटोभन्दा छिटो ल्याइदिने लगाइदिने हो भने मलाई लाग्छ यस्ता कुराहरूलाई पनि अन्त्य गराएर जान सक्छ र महानगरपालिकाले त्यसलाई मोनिटर र कार्यान्वयन गर्ने कुरामा चाहिँ कसैसँग मलाई हिजो नगरिकन निर्मम तरिकाले लाग्छ भन्ने कुरा यहाँलाई सम्पूर्ण हाम्रा नगरवासीहरूलाई र यो गण्डकी प्रदेशकै नागरिकहरूलाई म यो चाहिँ भन्न चाहन्छु। हजुर सङ्घीय सरकारसँग यहाँहरूको आफ्नो किसिमको सम्बन्ध होला, तर प्रदेश सरकार जति नजिकको छ त्योसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने बेलामा प्रदेश सरकार गण्डकी प्रदेश विशेष त आफ्नै सत्ताको छिना झिप्टीमा अल्झिएको छ, यो गर्दा यहाँलाई अप्ठ्यारो असहज कि फिल भएको छैन? अब यो चाहिँ के अरे प्रजातान्त्रिक व्यवस्थामा अभ्यास अर्थ जाने कुरा हो र जुनसुकै अभ्यास यो बेलामा कम्ती अनि हामी एउटा महामारीसँग लड्ने बेलामा सत्ताको लागि नलडे भए राम्रो हुन्थ्यो, हामीले त शुभकामना मात्रै दिन सक्छौँ अरू के गर्न सक्छौँ र होइन। यद्यपि त्यसो हुँदा हुँदै पनि अब चाहिँ प्रदेश सरकारले पनि नागरिकहरूकै सरकार भएको कारणले नागरिकहरूप्रतिको जवाबदेता नागरिकहरूप्रतिको जिम्मेवारीलाई चाहिँ पुरा गर्न जस्तोसुकै अप्ठ्यारो र सत्ता सिना झपटीमा भए पनि प्रदेश सरकारले ध्यान पुर्याउँछ भन्ने हामीलाई विश्वास छ र हामीले त्यसलाई पुर्याउनको लागि चाहिँ
भएका थिए, पालिकाहरूले यसलाई सहजीकरण गर्नुपर्छ र बढीभन्दा बढी नागरिकहरूलाई चाहिँ राहत दिनुपर्छ र नागरिकको ज्यान बचाउनुपर्छ, नागरिकहरूलाई अहिले यो बेलामा सुरक्षित राख्नुपर्छ भनेर लाग्नुपर्छ। त्यस कारण यो सत्ता छिना झपट्टी भनेको गौडा हो र नागरिकको ज्यान बचाउने भनेको प्रमुख कुरा हो र जो छिना झपट्टीमा लाग्नु भएको छ उहाँहरूले मानवीय नाताले पनि सोधिदिनु पर्ने कुरो हो जस्तो मलाई लाग्छ। हजुर, पोखरा महानगरपालिकामा अहिलेको अवस्था हेर्दा यहाँले कहिलेसम्म यो निषेधाज्ञा अगाडि बढ्ला जस्तो लाग्छ त यहाँलाई? होइन, अब हामीले अहिले भर्खर चाहिँ 21 गतेबाट यसलाई निषेधाज्ञा सुरु भएको होइन, आज चाहिँ 24 गते हो क्या अरे, यो 24 गते आइसक्दाखेरि अब यसको प्रभाव के पर्यो, अहिले चाहिँ यसको चाहिँ च्यानल च्यान चाहिँ कसरी चाहिँ ब्रेक गर्न सकियो कि सकिएन भन्ने कुरा चाहिँ यसलाई निकाल्न 31 गते सारको स्थिति हेरिकन अब मलाई लाग्छ विज्ञहरूका भनाइ र हाम्रो सारा स्वास्थ्य कर्मीहरूका कुराहरू र एउटा स्पिड यसको बढाइको स्पिड हेर्दाखेरि यो चाहिँ जेठ 15 जान सक्ने सम्भावना छ भनेर अहिले आकलन गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ। हजुर, मेयर साहब यति समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँको सञ्चार माध्यमद्वारा पोखराको स्थितिको बारेमा सम्पूर्णलाई जानकारी अध्ययन अवसर दिनुभयो यहाँको यहाँलाई र यहाँको चाहिँ मिडियालाई पनि म हार्दिक पोखरा महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन्छु। धन्यवाद धन्यवाद। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो मनबहादुर जीसे, पोखरा महानगरपालिकाका मेयर। पोखरा महानगरपालिकामा कस्तो छ अहिले कोरोनाको अवस्था भन्ने विषयमा हामी बुझिरहेका थियौँ। अर्को नगरपालिकातर्फ हामी केही बेरपछि लाग्नेछौँ। कार्यक्रममा यति बेला पालो केही सन्देशको।